भन्नु छैन। यहाँ पूर्ववक्त साथीहरूले प्रधानमन्त्रीको हैसियतले गौरव पर्वको बारेमा केही घोषणा गरोस् भनेर राख्नु भएको छ। अहिले माननीय मन्त्री एनपी साउदजीले भन्नुभयो, हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन सुदूर पश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रश्न गरेका छौँ र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरव पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्री परिषदमा जाने म घोषणा गर्न चाहन्छु। डाक्टर भीमरावले पहिला मैले विदा दिएको थिएँ भन्नुभयो, म त्यो फाइल पनि हेर्छु र विदाको निम्ति पनि अहिले भर्खरै मान्ने शेरबार देउबाजीले भने जस्तो तिथि किटान होस् विदाको घोषणा पनि गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले अहिले अरू धेरै भन्नु छैन, मलाई लाग्छ तपाईँहरूले म पहिलोचोटि देशको नेतृत्व गर्दा सुदूरपश्चिम विश्वविद्यालय मार्फत शिक्षाको क्षेत्रमा एउटा क्रान्ति ल्याउने मैले जमर्को गरेको थिएँ। अहिले तेस्रो पटक मैले देशको नेतृत्व गर्दै गर्दा धेरै कुरा भएका छन्, चाहे त्यो गेटा कलेजलाई सुदूरपश्चिमको पहिलो र देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। म यो कुरा स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई थाहा छ कञ्चनपुरमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको बारेमा सहमति भइसकेको छ, त्यो निर्माण प्रक्रिया अगाडि बढ्दैछ। महाकाली कोरिडोर, पञ्चेश्वर र केही महाकाली नदीमा पुलहरूको बारेमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म सुदूरपश्चिम र कर्णाली जस्ता क्षेत्रका जनताको जीवनमा समृद्धि नआउँदासम्म, त्यहाँ न्याय नहुँदासम्म, त्यहाँ समानता प्राप्त नहुँदासम्म नेपालमा कुनै समृद्धि हुनै सक्दैन भन्ने विश्वास राख्ने मान्छे हो म। त्यसकारण सुदूरपश्चिमको पहिचानको निम्ति, अधिकारको निम्ति र समृद्धिको निम्ति यो पटक पनि मैले प्रधानमन्त्री भएपछि सबभन्दा धेरै सुदूरपश्चिम नै गएको छु, सबभन्दा धेरै योजना र कार्यक्रमको घोषणा पनि सुदूरपश्चिममै गरेको छु। यो चाहिँ एउटा चलिरहेको छ, आज चाहिँ यो देशभरि नै एउटा र गौरा पर्व अत्यन्तै पपुलर भएको छ। जहाँसम्म राष्ट्रिय विधाको कुरा छ, यो राष्ट्रिय विधाका सम्बन्धमा केही अप्ठ्याराहरू छन्, कुन दिनलाई गौरव दिन मान्ने, कुन गतिलाई गौरव पर्व मान्ने, तिनको तिथिको आधारमा हुन्छ त्यो चाहिँ नि यहाँ डे गर्नुपर्ने दिन गर्नुपर्ने हुन्छ। त्यसैले कुन दिनलाई गौरव मान्ने भन्ने कुरामा तपाईँहरू छलफल गर्नु मिलाउनुहोस्। त्यही दिन चाहिँ प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, त्यही दिनमा हामी राष्ट्रिय गौरव पर्व बनाउने हामी घोषणा गर्ने गर्नुहुनेछ प्रधानमन्त्रीजीले सरकारबाट। तर कुन दिन हुने भन्ने कुराको सम्बन्धमा यो चाहिँ हामीले सल्लाह गरौँ, तिथिको आधारमा होइन कि दिनको तिथिलाई आज गर्छ भोलिको भइदिन्छ। त्यसैले चाहिँ गौरव पर्वको विषयमा तिथि भन्दा पनि दिनमै चाहिँ त्यसमा हामी सल्लाह गरेर अवश्य नै गर्ने विश्वास गर्न चाहन्छु। मैले भनिसकेँ धेरै भन्नु छैन, अब चाहिँ यो चाहिँ अत्यन्तै यो गौरा पर्व एउटा कल्चर धेरै कुराहरू चाहिँ सुदूरपश्चिमको लागि यो प्रसिद्ध हो मात्रै होइन हाम्रो लागि गौरवको विषय हो। गौरा पर्व मनाइहालु, खेलु खुरु खुरु, ए छ
छमक छमक नौ जिल्लाको तारो बिनाजु।